नमस्कार, स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। साथीहरू, हामीले कम्प्युटर सिकाई भाग 7 अन्तर्गत इन्सर्ट बटनमा रहेको स्मार्ट आर्ट भन्ने अप्सनसम्म सिकिसकेका छौँ। अब म तपाईँहरूलाई आज बाँकी कुराहरू सिकाउन गइरहेको छु। आउनुहोस्, ढिला नगरी सुरु गरिहालौँ। माइक्रोसफ्ट अफिस वर्डमा इन्सर्ट बटनमा स्मार्ट आर्ट सँगै अर्को चार्ट भन्ने पनि तपाईँले देखिरहनु भएको छ। यो चार्ट भनेको चाहिँ जस्तै कहिलेकाहीँ हामीले माइक्रोसफ्ट अफिस वर्डमा पनि विभिन्न किसिमका चार्टहरू बनाउनु पर्ने हुन्छ। जस्तै रेखाचित्रहरू बनाउनु पर्यो, पाई चार्टहरू बनाउनु पर्यो भने चाहिँ यसको प्रयोग गर्न सकिन्छ। जस्तै एकपटक गरेर हेरौँ, यहाँनिर चार्ट भन्नेमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि जस्तै यहाँनिर विभिन्न टेम्प्लेटहरू दिएको छ, जस्तै कोलुम भनेको छ, लाइन भनेको छ, त्यसपछि पाई भनेको छ, बार भनेको छ, एरिया भनेको छ, यसरी चाहिँ धेरैवटा छ। तपाईँलाई के चाहिने हो त्यसमा सेलेक्ट गर्नुहोला। सबभन्दा पहिला म यहाँ कोलुममा सेलेक्ट गर्छु। यसमा अब यहाँ दिएको मध्ये एउटा सेलेक्ट गर्ने, तपाईँलाई कुन चाहिँ खालको लिन खोज्नु भएको। जस्तै यो सेकेन्डको लिउँ, यसमा लिएर ओके गरिदिउँ। यसरी ओके गरिसकेपछि यहाँनिर तपाईँ स्क्रिनमा दुईवटा देख्नुहुन्छ। यो राइट साइडमा खुलेको चाहिँ एक्सल हो भने लेफ्ट साइडमा खुलेको चाहिँ अफिस वर्ड हो। अफिस वर्डमा चाहिँ जहिले पनि चित्र मात्रै बन्छ, त्यसको डाटाहरू सच्याउन हामीले एक्सलबाट सच्याउनु पर्ने हुन्छ यसरी चार्टहरू बनाउँदाखेरि। र तपाईँले यहाँनिर देख्नुभयो होला, भ्यूभन्दा पछाडि डिजाइन, लेआउट र फर्म्याट भन्ने थपिएको छ। यतापट्टिको चाहिँ यो एक्सल हो र यो डाटा अनुसारको चित्र चाहिँ यो अफिस वर्डमा बनिरहेको छ। अब यसलाई सच्याउँ। कसरी सच्याउने त, जस्तै यसलाई मैले अलिकति यतापट्टि सारेँ। यसलाई सारेपछि यहाँनिर लेखिएको छ, क्याटेगोरी 1 भनेको छ, 2, 3, 4 भनेको छ, र यो कुरा चाहिँ एक्सलमा यहाँनिर लेखेको छ, देखिरहनु भएको छ। यहाँनिर क्याटेगोरी 1, 2, 3, 4 भनेको छ। त्यसपछि सेरिज 1, सेरिज 2, सेरिज 3 भनेको छ, त्यो इन्डिकेटरहरू रहेको छ यहाँ लेफ्ट साइडमा तपाईँले चित्रमा देखिरहनु भएको होला, यहाँनिर बसेको छ। अब यसलाई सच्याउनु पर्यो। अब जस्तै हामीले के सम्बन्धी बनाउनु खोजेको हो त्यसको डाटाहरू भर्नुपर्ने हुन्छ। जस्तै अहिले यहाँनिर म एउटा जनसङ्ख्याको बारेमा थोरै गरिरहेको छु, है त, के हुँदो रहेछ हेरौँ। जस्तै क्याटेगोरी भनेको ठाउँमा चाहिँ हामीले देशहरूको नाम लेखिदिउँ ल। यहाँनिर नेपाल लेखौँ, त्यसपछि अर्को ठाउँमा इन्डिया लेखौँ, इन्डिया मैले इन्टर गरेर तल ल्याएको, त्यसपछि अर्को ठाउँमा चाइना लेखेँ मैले, चाइना भयो, त्यसपछि यहाँ श्रीलङ्का लेखेँ, श्रीलङ्का यो भयो। अब तपाईँले देखिरहनु भएको छ चित्रमा पनि तलपट्टि नेपाल, इन्डिया, चाइना, श्रीलङ्का भइसकेको छ। अब यो सेरिज 1 भएको ठाउँमा चाहिँ हामीले 2010 गरिदिउँ, 2010 सन 2010 कति जनसङ्ख्या थियो, त्यसपछि सन 2011 कति थियो, त्यसपछि सन 2012 कति थियो। मैले तपाईँहरूलाई इक्जाम्पलको लागि मात्रै यसरी राखेको हुँ, यो कुरा याद गर्नुहोला, बुझाउनको लागि मात्रै। ल, यसलाई मैले इन्टर गरिदिएँ अहिले 2011, 2010, 2011 र 2012 राखेर यहाँनिर यति राखिसकेपछि यो इन्डिकेटर पनि बसेको छ। अब तपाईँले बुझ्नुपर्छ, यो इन्डिकेटरले स्पष्ट भनेको छ 2010 भनेको निलो भाग हो, त्यसपछि 2011 भनेको रातो भाग, त्यसपछि 2012 भनेको हरियो भाग। अब हामीले डाटाहरू भर्नु पर्यो, यो सबैलाई डिलिट गरिदिन्छु। डिलिट गर्नको लागि यो कोठामा थिच्ने, त्यसपछि किबोर्डमा रहेको डिलिट अप्सनलाई थिचिदिने, यसरी नभए एकैपटक यसरी सेलेक्ट गरेर सबैलाई एकैपटक डिलिट गरे पनि हुन्छ। अब त्यसपछि म यहाँ इक्जाम्पलको लागि मात्रै गरेको हुनाले म धेरै अङ्कहरू राख्दिनँ, थोरै मात्र राख्छु। जस्तै यसमा मैले नेपालको 100 राखिदिएँ, त्यसपछि यो 2011 200 गरिदिउँ, त्यसपछि 2012 150 गरिदिउँ, नेपालको डाटा भरियो। देखिरहनु भएको छ नेपालको ठाउँमा यो 2010 भनेको निलो भाग भएको छ, 2011 रातो भाग, त्यसपछि हरियो, 2012 मिलेर बसेको छ। अब इन्डियाको पनि भरिदिउँ, यसै गरी यसमा 200, अब मैले इक्जाम्पलको लागि मात्रै भरिदिएँ यहाँ 400, 450 यसरी भरिदिएँ, त्यसपछि चाइनाको पनि भरौँ 250, त्यसपछि अब यहाँ अर्को डाटा राखौँ 200 र त्यसपछि 300 यसरी भर्यौँ। अब श्रीलङ्काको पनि भरिदिउँ 150, त्यसपछि 200 र 250 गरिदिउँ र इन्टर गरिदिउँ। यति गरेपछि अब यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, यहाँनिर चित्र बनिसकेको छ। नेपालको जनसङ्ख्या 2010, 2011 र 2012 यति थियो, इन्डियाको यसरी बसेको छ, चाइनाको यसरी बसेको छ र श्रीलङ्काको यसरी बसेको छ। यसरी चाहिँ तपाईँहरूले माइक्रोसफ्ट अफिस वर्डमा चार्ट बनाउन सक्नुहुन्छ। चार्ट बनाउँदाखेरि जहिले पनि माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ चित्र मात्रै बनियो, त्यसको डाटाहरू चाहिँ एक्सलबाट इन्ट्री गर्नुपर्छ। र यो भयो, अब हामी यसपछि अर्को पनि एउटा गरेर हेरौँ है त के हुँदो रहेछ। अब सबैभन्दा पहिला यो एक्सललाई बन्द गरिदिउँ, यसलाई गरौँ, अनि त्यसपछि
यसलाई डिलिट गर्ने भए पनि मिल्छ, डिलिट नगर्ने भए पनि हुन्छ, डिलिट गरे पनि हुन्छ। डिलिट गर्नको लागि सेलेक्ट यसरी क्लिक गरेर कम्प्युटरको किबोर्डमा डिलिट भन्ने अप्सनमा थिच्दिनु होला। र तपाईँले अहिले देखिरहनु भएको छ माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ भ्यू भन्दा पछाडि डिजाइन लेआउट र फर्म्याट भन्ने यसरी थपिएको छ। मैले यसको कुराहरू तपाईँहरूलाई केही जानकारी गराइसकेको छु, त्यो प्रयोग गरेर हेर्नु होला। जस्तै यही सेप फिल सेप आउटलाइनका कुराहरू हुन्, यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसलाई भन्नाले यो दिएको चित्रको डाटाहरूलाई तपाईँले सेप फिलमा यहाँ गएर यसरी रेड बनाउनु भयो भने पनि रेड हुन्छ, यसरी पनि यहाँबाट मिलाउन सकिन्छ। यो चाहिँ फर्म्याटमा गएर हामीले कलर चेन्ज गरेको भयो। अहिले हामी डिजाइनमा थियौँ, डिजाइनमा चाहिँ तपाईँले यो टेम्प्लेटहरू यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ, कस्तो खालको बनाउने एउटा यसरी चुज पनि गर्न सक्नुहुन्छ। र त्यसपछि चार्ट लेआउट भनेको छ, यहाँनिर तपाईँले यसरी क्लिक गरेर कस्तो खालको बनाउने, जस्तै डाटाहरू यहीँ देखाउने बनाउने हो कि यस्तो खालको 2010, 2011, 2012 भनेको छ। यहाँनिर चाहिँ यहीँ देखाएको छ जनसङ्ख्या कति कति हामीले इन्ट्री गरेका थियौँ, यहाँ माथि नै देखाएको छ। यसरी बनाउने हो कि तपाईँले यहाँबाट पनि यो मिलाउन सक्नुहुन्छ। जस्तै यो राख्नुभयो भने यस्तो खालको बन्ने भयो, तपाईँले कस्तो बनाउने हो यहाँबाट डिजाइनबाट मिलाउन सक्नुहुन्छ। र यो चाहिँ हामीले एउटा कोलमको गरेर हेरेका थियौँ, अब चाहिँ हामी अर्को एउटा गरेर हेरौँ। यसलाई मैले डिलिट गरिदिएँ, यसलाई क्लिक गरेर यसरी डिलिट की थिचिसकेपछि डिलिट हुन्छ। अब यति गरिसकेपछि हामी अर्को पनि एउटा बनाएर हेरौँ। अर्को बनाउनको लागि के गर्ने त, फेरि इन्सर्टमा गएर यहाँनिर चार्ट भन्ने अप्सनमा जाने। चार्टमा गइसकेपछि हामीले अगाडि कोलमको बनाएका थियौँ, अब चाहिँ पाई भनेको छ, यहाँ पाईमा क्लिक गऱ्यौँ, पाई चार्ट देखाउँछ। यसरी कस्तो बनाउने पाई चार्टको, यहाँ डिजाइनहरू देखि दिएको छ, एउटा डिजाइन छान्ने। जस्तै यो सेकेन्डको लिएँ मैले, ओके गरिदिएँ, त्यसपछि एक्सेल खुल्यो। अब कहिलेकाहीँ मान्नुहोस् तपाईँले झुक्किएर एक्सेल बन्द गरिदिनु भयो, फेरि अब के गरी बनाउने त भनेर आत्तिनु पर्दैन। के गर्ने, यो बनेको ठाउँमा जे बनेको छ, पाई चार्ट बनेको छ अथवा अरू कुनै चार्टहरू जे बनेको छ, त्यसमा राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एडिट डाटा भन्नेमा क्लिक गर्नुहोस्। अब चाहिँ एक्सेल खुल्छ, यसरी खुल्छ। अब यो भयो, अब यहाँनिर सेल्स भनेर लेखेको छ। यो सेल्स भन्ने कुरा चाहिँ एक्सेलमा कहाँ छ त, यहाँ। यो सेल्स भनेको कुरालाई तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। जस्तै सेल्समा के लेख्ने हो, अरू केही लेख्ने भए यसमा लेखिदिनु होला। जस्तै नेपाल भनेर लेखिदिएँ मैले, यो भयो। अब यहाँ फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर भनेको छ। यो चाहिँ इन्डिकेटर हो, मैले तपाईँलाई भनिसकेको छु, यहाँ साइडमा दिइरहेको छु। मैले यसलाई यतापट्टि सारा देखाएँ, फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर यहाँ दिइरहेको छ। तपाईँले यसमा नाम चेन्ज गर्ने बित्तिकै यहाँनिर यसरी चेन्ज हुन्छ, यसलाई चेन्ज गरौँ है त। अब यसमा हामीले यहाँनिर लेखौँ 2010 लेखौँ, त्यसपछि 2011, 2012, 2013 यति लेखेँ मैले, यो भयो। अब चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु, इक्जाम्पलको लागि मात्रै हो, मैले बुझाउनको लागि मात्रै बनाएको हुँ, तपाईँहरूले आफ्नो प्रयोगको लागि बनाउनु होला। जस्तै नेपाल, यहाँनिर नेपाल मैले लेखेको थिएँ यो हेडलाइन, यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। र तपाईँले अब 2010 भएको डाटालाई यहाँनिर भर्ने, जस्तै 30 छ यसलाई भरिदिएँ, त्यसपछि 40 छ, मैले 11 40 भरेँ, 2012 म 45 भर्छु, त्यसपछि 2013 20 भरेँ। ल यसरी भरेपछि अब यहाँनिर यसरी आउनेछ, यो चाहिँ पुरा भयो। अब तपाईँको चित्र चाहिँ पुरा भयो, अब केही पनि एडिट गर्नु छैन भने एक्सेललाई बन्द गरिदिनुहोस्। र अब चाहिँ यसरी यो पाई चार्ट बन्नेछ। अब तपाईँले यसको डिजाइनहरू चेन्ज गर्न, मैले भनिसकेँ डिजाइनमा जानु होला, त्यसपछि कस्तो खालको बनाउने हो यहाँबाट एउटा चुज गर्नु होला। जस्तै यो राख्ने भए यसरी राख्नुहोस्, अब तपाईँलाई कुन मनपर्छ अथवा सिम्पल खालको राख्नुहुन्छ जे राखे पनि मिल्छ यहाँबाट, यसरी चुज गर्नु होला। त्यति गरिसकेपछि अब तपाईँले जस्तै चार्टको लेआउटहरू मिलाउनु पर्यो, जस्तै यो भित्र नै राख्ने डाटाहरूलाई भने यहाँबाट मिलाउन सक्नुहुन्छ। जस्तै यहाँनिर जाउँ, यो फर्स्टको राखिदिउँ, के हुने भयो डाटाहरू यहीँभित्र बस्यो, यहाँ साइडमा इन्डिकेटर देखाएन। जस्तै सेकेन्डको राखिदिनुहोस्, माथिपट्टि पनि देखायो यो इन्डिकेटर र तलपट्टि पनि यो पाई चार्टमै डाटाहरू बस्यो। त्यसपछि थर्डको राखिदिनु भयो भने यसरी बस्नेछ, यहाँ चाहिँ तपाईँले कस्तो डिजाइनमा राख्ने हो यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै यो राख्नुभयो भने यसरी बस्ने भयो, यो चाहिँ तपाईँहरूले यसरी मिलाएर गर्नुहोला। र मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु, यहाँनिर हामीले चार्ट बनाइसकेपछि, यो इन्सर्टमा गएर चार्ट बनाइसकेपछि डिजाइन लेआउट र फर्म्याट भन्ने अप्सन थपिएको छ। र तपाईँलाई कहिलेकाहीँ डिजाइन लेआउट र फर्म्याटमा जान अल्मलिन भयो भने चाहिँ कस्तो अवस्थामा अल्मलिन्छ त, यो चार्टभन्दा माथि क्लिक भएको छैन भने चाहिँ तपाईँ अल्मलिन सक्नुहुन्छ। त्यसैले तपाईँलाई डिजाइन लेआउट र फर्म्याट आवश्यक परेको छ भने यो चार्ट बनाइसकेपछि त्योभन्दा माथिपट्टि यसरी क्लिक गर्नुहोस्, यहाँ डिजाइन लेआउट र
फर्मेट भनेर यसरी देखाउँछ र तपाईले यसरी मिलाउन सक्नुहुन्छ। अब जस्तै हामीले फोटोहरु चाहिँ अफिसियलमा ल्याएपछि त्यो सर्दैन थियो, त्यसलाई दायाँबायाँ सार्न चाहिँ हामीले के गर्थ्यौं त फर्मेटमा गएर टेक्स्ट ट्र्यापिङमा यहाँनिर कसरी मिलाउन खोजेको हो एउटा राख्थ्यौं, जस्तै स्क्वायर गरे भने चाहिँ अब यसलाई पनि यसरी सार्न मिल्छ। तपाईहरुले यी कुराहरु चाहिँ नझोकिनु होला, मैले अगाडि भनिसकेको छु, त्यसैले तपाईहरु कहिले पनि नझोकिनुस्। यसरी सार्न मिलेन भन्ने बित्तिकै टेक्स्ट ट्र्यापिङमा गएर मिलाइहाल्नुहोस्, त्यसपछि तपाईले मिलाउन सक्नुहुन्छ। र यो चाहिँ इन्सर्ट अन्तर्गतको चार्टको कुरा मैले सिकाएँ। अब यसलाई डिलिट गर्नलाई के गर्ने त, यही चार्टमाथि क्लिक गरेर डिलिट थिचेपछि डिलिट हुन्छ। यदि तपाईँले फेरि डाटालाई सच्याउनु पऱ्यो भने चाहिँ राइट क्लिक गरेर यहाँनिर एडिट डाटा गर्नुभयो भने चाहिँ अब त्यसपछि एक्सलको फाइल यहाँनिर खुल्छ। यसरी यो भयो, अब यहाँबाट तपाईँले सच्याउन सक्नुहुन्छ, यसरी तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अनि सच्याइसकेपछि यसलाई बन्द गरिदिने, यो भइहाल्यो। अब यसरी चाहिँ तपाईँले इन्सर्टमा विभिन्न किसिमका चार्टहरू बनाउन सक्नुहुन्छ र यसलाई डिलिट गर्नको लागि सेलेक्ट गरेर यसरी डिलिट गर्ने। र यो भयो चार्टको कुरा। अब म तपाईँहरूलाई अर्को एउटा कुरा पनि सिकाउन गइरहेको छु, जस्तै यहाँनिर हेडर भनेको छ, फुटर भनेको छ। हेडर भनेको चाहिँ पेजको हेडर के राख्ने भनेको हो। जस्तै अहिले मैले यहाँ हेडरमा यसरी क्लिक गरिदिएँ भने चाहिँ के हुन्छ त, यो अहिले क्रसर भएको ठाउँभन्दा माथिपट्टि लेख्ने अप्सन बन्छ र तलपट्टि पनि लेखिसकेपछि, जस्तै यहाँसम्म मात्रै लेख्ने हो यो त, यहाँभन्दा तलपट्टि अप्सन भन्छ। जस्तै कस्तो भन्न खोजेको भने, अहिले पहिला टाइप गरेर हेरौँ अनि बुझिन्छ। यसलाई मैले अलिक ठुलो बनाउँछु, यसलाई मैले ठुलो बनाइदिएँ, त्यसपछि यसलाई नै कपी पेस्ट गर्छु। अब कपी भयो, अब चाहिँ पेस्ट गरौँ र यतिकै मैले पेस्ट गरिदिएँ। पेस्ट यो सेकेन्ड पेजमा आयो, यसलाई हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, यहाँनिर अर्को पेस्ट गरौँ र यति भयो। अब यो पेज, यो चाहिँ सेकेन्ड पेज भयो। यो पेजमा यहाँनिर देख्न सक्नुहुन्छ, योभन्दा तल मैले इन्टर गरेँ भने अर्को पेजमा जान्छ, किन त योभन्दा तल लेख्दैन। यसको लेख्ने भनेको यो ब्लू कलरको यहाँसम्म मात्रै, यसको सिधा मात्रै हो, अब यहाँभन्दा तल त लेख्न मिल्दैन। यस्तो अवस्थामा यो चाहिँ यहाँभन्दा तलको भाग चाहिँ फुटर बन्छ। जस्तै अहिले यति राखेका छौँ, यति भाग चाहिँ फुटर अथवा हेडर, हेडर भनेको चाहिँ माथि भयो, फुटर भनेको चाहिँ पेजको तलपट्टि भयो। जस्तै के गर्ने त, जस्तै यहाँ माथिपट्टि लेख्नु पऱ्यो भने मिल्न त मिल्छ, यसलाई तपाईँले यहाँबाट माथि सार्नुभयो भने पनि मिल्छ, तर त्यो चाहिँ हेडर बन्दैन। अब तपाईँले यहाँनिर योभन्दा माथि यो पेजको टपमा केही हेडर राख्नु पऱ्यो अथवा केही टपिक चाहिँ सबै पेजमा राख्नु पऱ्यो भने चाहिँ हेडरमा राखिदिन सक्नुहुन्छ। जस्तै हेडरमा क्लिक गर्नुहोस्, यसरी यसरी क्लिक गर्ने बित्तिकै यसरी एउटा टेम्प्लेटहरू खुल्छ, जुन राखे पनि हुन्छ, तपाईँले आवश्यकता अनुसार राख्नु होला। यसलाई मैले फर्स्टको राखिदिएँ। अब यहाँ जस्तै टाइप टेक्स्ट भनेर आएको छ, सिधै तपाईँले टाइप गर्नुहोस् ल, र यसरी मैले टेक्निकल डायरी भनेर लेखिदिएँ। अब चाहिँ तपाईँले यो हेडरलाई बन्द गर्नु पर्यो। कुनै बेला चाहिँ के हुन्छ भने हेडर आउँछ तर बन्द गर्नै सकिँदैन, त्यस्तो अवस्थामा यहाँ क्लोज हेडर गर्नु होला डिजाइनमा आएर। होइन तपाईँले डिजाइन भेटाउन सक्नु भएन भने चाहिँ तपाईँले यसरी यहाँभित्र क्लिक गर्नु होला पेजमा, त्यसपछि आउँछ ल। हेर्नुहोस्, अब यहाँनिर देखिरहनु भएको छ पेजको टपमा टेक्निकल डायरी भनेर बसेको छ, अब यहाँ तलपट्टि चाहिँ यसरी यो आएको छ, यो डिम आउँदैन प्रिन्ट गर्दा चाहिँ सेम नै आउँछ है। तपाईँहरू यो कुराहरूमा चाहिँ नझुकिनु होला। जस्तै अब चाहिँ यो चाहिँ फुटरमा बस्दैन, फेरि यहाँ चाहिँ बस्दैन, तर अर्को पेजमा चाहिँ यहाँ आएको छ, किन त हामीले यो हेडरमा राखेका छौँ। अब यो हामीलाई फेरि यहीँ जानु पऱ्यो भने के गर्ने, यहीँ माथि यो टाइप गरेको ठाउँमा डबल क्लिक गरे पनि यहीँ पुग्छ, यो डिजाइन भन्ने आएको छ, त्यो हेडर नै खुल्छ है। अब तपाईँले यसलाई बन्द गर्नु पऱ्यो भने फेरि के गर्ने, क्लोज हेडर गर्दै पनि हुन्छ यो डिजाइनमा आएर, होइन भने यो पेजमा तलपट्टि यहीँ खाली ठाउँमा अर्को ठाउँमा लेखेको टाइप गरेको ठाउँमा डबल क्लिक गर्नुभयो भने पनि हुन्छ। एकपटक फेरि अब म तपाईँहरूलाई यो टेक्निकल डायरी भनेर लेखेको ठाउँमा एकचोटि डबल क्लिक गऱ्यो भने हेडर खुल्छ भनेर यसरी म देखाएँ। अब यो बन्द गर्नु चाहिँ डिजाइनमा यहाँ क्लोज हेडर एन्ड फुटर भन्ने आएको छ, त्यसमा क्लिक गरे पनि हुन्छ, होइन भने यहाँ डबल क्लिक गरे पनि हुन्छ। तपाईँलाई के सजिलो लाग्छ त्यही गर्नु होला, डिजाइनमा जानुहोस्, क्लोज हेडर एन्ड फुटर गर्नु भने यसरी यो जाने भयो, यो चाहिँ यसरी राख्न सक्नुहुन्छ। त्यसपछि इन्सर्टमा अर्को पनि कुरा रहेको छ, पेज नम्बर भनेर देखाएको छ। तपाईँहरूले पेजमा नम्बरहरू राख्नु पऱ्यो भने चाहिँ पेज नम्बरमा गएर राख्न सक्नुहुन्छ। जस्तै पेज नम्बर कहाँ राख्ने, यहाँ पेज नम्बरमा क्लिक गर्नु होला, टप अफ पेज भनेको छ, बटम अफ पेज भनेको छ, पेज मार्जिन भनेको छ, तपाईँले आफ्नो आवश्यकता अनुसार मिलाएर राख्न सक्नुहुन्छ। जस्तै टप अफ पेज, पेजको टपमा राख्न चाहनुहुन्छ भने टप अफ पेज गर्नुहोस्, बटम अफ पेज भनेको छ, पेजको बटममा राख्न चाहनुहुन्छ भने बटम अफ पेजमा क्लिक गर्नु होला। अहिले मैले बटम अफ पेजमा क्लिक गरेँ, त्यसपछि कहाँनिर राख्ने, लेफ्ट साइडको छेउमा हो कि बिचमा हो कि राइट साइडको छेउमा, कहाँनिर राख्ने हो, एउटा यहाँबाट टेम्प्लेट छान्नु होला। जस्तै मैले फर्स्टको छानिदिएँ, अब यो यसरी वान भनेर बस्ने भयो। यसलाई ठुलो बनाउनु पऱ्यो भने के गर्ने, सेलेक्ट गर्ने, त्यसपछि होममा यो फन्ट ठुलो बनाइदिने। अब तपाईँ यहाँ देखिरहनु भएको छ फुटर भनेर आएको छ, यो चाहिँ फुटर हेडरकै यसरी बस्ने हो, यसमा नझुकिनु होला। अनि यहाँ तपाईँले
पेज नंबर टू आफै राखिराख्नु पर्दैन, यो आफै बस्छ, तपाईले फेरि टाइप गरेर राख्नु पर्दैन। जस्तै अहिले 1 भएको छ, अब यसलाई चाहिँ डिजाइन मा गएर क्लोज हेडर एन्ड फुटर गर्दिउँ। अहिले 1 भयो, त्यसपछि यो पेज नंबर 2 भएको छ, अब यो यसलाई पनि इन्टर गर्दै जाउँ है त। इन्टर गरेपछि अर्को पेज आउँछ, अब यहाँ यसको तलपट्टि हेरौं, पेज नंबर 3 भनेर यहाँ आइसकेको छ। यसरी चाहिँ तपाईले पेज नंबर यहाँ इन्सर्ट मा गएर यसरी राख्न सक्नुहुन्छ। अब त्यसपछि अर्को एउटा पनि कुरा के सिकाउन चाहन्छु भने यहाँ नेर ओल्ड आर्ट भनेको छ। जस्तै तपाईलाई विभिन्न किसिमका डिजाइन का ओल्डहरु लेख्नु पर्यो भने यहाँबाट लेख्न सक्नुहुन्छ। यसलाई पहिला म हटाइदिए, यो चाहिँ इन्सर्ट अप्सनमा रहेको ओल्ड आर्ट भन्ने अप्सनमा जानु होला। यहाँ नेर गएपछि तपाईले कस्तो हालको लेख्ने हो एउटा छान्नु होला। जस्तै यो घुमेको जस्तो लेख्ने ल, यसमा क्लिक गरे, यसमा क्लिक गरे योर टेक्स्ट हियर भनेको छ, मैले लेखिदिए ल टेक्निकल दारी भनेर। अब तपाईले यहाँ चाहिँ नेपाली बाट लेख्नु पर्यो भने चाहिँ यो एरियल ब्ल्याक भनेको यहाँ फन्ट हो, यो फन्ट मा नेपाली फन्ट राख्नु होला। त्यसपछि यो साइज आफले मिलाएर राख्नु होला। यसलाई मैले ओके गरिदिए यति लेखेर, अहिले इंग्लिश मा लेखे, ओके भयो, यसरी आएको छ। त्यसरी नाम टाइप गरिसकेपछि यहाँ नेर फर्म्याट भन्ने एउटा अप्सन खुल्ने छ, जहिले पनि तपाईले याद गर्नुपर्ने छ। यो चाहिँ यसरी सार्दाखेरि कहिले पनि सर्दैन, यसलाई सार्न चाहिँ टेक्स्ट ट्यापिङ मा स्क्वायर गरेपछि मात्रै सर्छ। र यसलाई तपाईले यसरी तलमाथि सार्न सक्नुहुन्छ, र यसलाई कति घुमाउने हो यसरी मिलाउन पनि सक्नुहुन्छ। यसरी लेख्नु पर्यो भने चाहिँ यसमा आउनु होला, यो कहाँ आएको त, इन्सर्ट मा ओल्ड आर्ट भन्ने अप्सन मा आएको। अब तपाईले यहाँ विभिन्न किसिमका डिजाइनहरु आफैले लेख्न सक्नुहुन्छ। अब एउटा नेपाली बाट लेखेर देखाउँछु, हेरौ, यहाँ नेर इन्सर्ट मा जाने, त्यसपछि ओल्ड आर्ट मा जाने, र अर्को एउटा लिऊ, अब डिजाइन यो चाहिँ लिऊ, यसमा नेपाली बाट लेखौ, यसमा एउटा नेपाली फन्ट चोज गरौ, यहाँ प्रीति भन्ने फन्ट हुनु पर्छ, प्रीति फन्ट बाट लेखौ, प्रीति छ यहाँ, यो भयो। अब यहाँ नेर लेखौ, के लेख्न खोजिएको हो, टेक्निकल दारी भनेर लेखिदिए, यसलाई ओके गर्दिनुस। त्यसपछि यहाँ सानो ठुलो बनाउने पॉइंट देखाएन, अथवा यस्तो नीलो किसिमको देखायो, तपाईलाई अप्ठ्यारो भयो भने चाहिँ तपाईले फर्म्याटमा गएर मिलाउनु होला, यतिकै मिलाए पनि हुन्छ। यसरी मिलाउन अप्ठ्यारो जस्तो लाग्यो भने तपाईले टेक्स्ट ट्र्यापिङमा स्क्वायर गर्नुस्, त्यो फर्म्याटमा आउँछ। बाहिर क्लिक गर्नु भने फर्म्याट देखाउँदैन, यही माथि क्लिक गर्नु भने फर्म्याट देखाउँछ। त्यसपछि टेक्स्ट ट्र्यापिङमा जानु होला। अब यहाँ शेप फिल भनेको छ, शेप आउटलाइन भनेको छ, सबै कुरा गरेर हेर्नुस्, यो सबै यहीमा फिल हुने कुराहरु हो, तपाईहरुले जति गरेर हेर्नुभयो त्यति बुझ्नुहुन्छ। जस्तै यसलाई तल सारेर यसो गर्नुभयो भने ठूलो हुने भयो। यसरी चाहिँ तपाईले विभिन्न किसिमका डिजाइनहरु इन्सर्टमा रहेको ओल्ड आर्टबाट गर्न सक्नुहुन्छ। र साथीहरु आजको लागि यति नै गर्न चाहन्छु, किनभने आजको भिडियो पनि धेरै लामो भइसकेको छ। धेरै लामो भिडियो भयो भने हेर्न एकदमै दिक्क लाग्छ, त्यसैले आजको लागि यति नै गर्न चाहन्छु। र भिडियो राम्रो लागेको छ भने भिडियो लाइक पनि गरिदिनु होला, र केही सल्लाह सुझाव भए कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।